नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नवनिर्वाचित सांसदले लिए पद तथा गोपनीयताको शपथ। वैकल्पिक र व्यवस्था विरोधी शक्तिका आफ्नै योजना। जनताको सेवामा समर्पित हुने नवनिर्वाचितको प्रतिबद्धता। आकर्षक पदमा भागबण्ड मिलाउन दलहरूलाई सकस। शीर्ष नेताहरू नै पदका आकाङ्क्षी भन्दा गठबन्धनको भविष्यमाथि नै प्रश्न। राष्ट्रपति पदमाथि आधा दर्जन नेताको नजर। माओवादी संसदीय दलको नेतामा पार्टी अध्यक्ष प्रचण्ड चयन। राष्ट्रिय सभाको दलको नेतामा नारायण काजी श्रेष्ठ। प्रमुख सचेतकको जिम्मेवारी हितराज पाण्डेलाई। अमेरिकाको थप सहयोगपछि होसिए युक्रेनका राष्ट्रपति। कुनै पनि हालतमा रुससँग आत्मसमर्पण नगर्ने अडान। पुटिनलाई थप दबाव सिर्जना गर्ने पश्चिमाको रणनीति। र फिफा वरियतामा नेपाल यथावत। विश्व विजेता अर्जेन्टिना दोस्रो स्थानमा उक्लियो। शीर्ष स्थान ब्राजिलकै कब्जामा। अब समाचार विस्तारमा। मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आज शपथ ग्रहण गरेका छन्। ज्येष्ठ सदस्यले शपथ ग्रहण गराउने व्यवस्था अनुसार यो जिम्मा राप्रपाका पशुपति शमशेर जबराको काँधमा पर्दा सांसदहरू मौलिक पोसाकमा संसद भवनमा पुगेका थिए। 25 देखि 81 वर्षीय उमेरसम्मका र वैकल्पिक भनिएका तथा व्यवस्था विरोधी शक्ति समेत समेटिएको यो संसदमा सांसदको शपथ रोचक देखिएको थियो। एक रिपोर्ट। बिहीबार दिउँसो 1 बजेका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा नवनिर्वाचित सांसदको शपथ ग्रहण हुने तयारी चल्दै गर्दा सर्वदलीय बैठकको समयबाट चहल पहल सुरु भइसकेको थियो। 12 बज्दा नबज्दै नवनिर्वाचित सांसदहरू संसद भवन परिसर प्रवेश गर्न थालिसकेका थिए भने नेपाल सरकारका उच्च पदस्थ कर्मचारी, सुरक्षा निकाय र सञ्चार क्षेत्रका मानिसको घुइँचो भवन परिसरमा थियो। एकातर्फ आफूलाई वैकल्पिक भन्ने नयाँ दलहरूको जबरजस्त उपस्थितिले चुनावी परिणामबाटै तातिएको माहौल, अर्कातर्फ 12 वटा दल सदनमा पुगेको अहिलेको अवस्थाबारे सांसदको प्रतिक्रिया लिने क्रम पनि चलिरहेको थियो। निर्धारित समयमा सांसदहरूको इन्ट्री हुन थालेपछि माहौल गरमायो। सञ्चार माध्यमलाई पनि भ्याइ नभ्याइ भयो। पटक पटक पुराना अनुहार दोहोरिएर संसदीय अभ्यासमा रैथाने भएकाहरूलाई भन्दा यसपटक नयाँ अनुहार क्यामेरामा प्राथमिकतामा परे। यही क्रममा वृद्ध अवस्थामा रहे पनि निकै जोसका साथ ज्येष्ठ सदस्य पशुपति शमशेर राणा संसद भवन प्रवेश गरे। आफूले जिताएर पठाएका जनप्रतिनिधि कुन स्वरूपमा संसद भवन छिर्दैछन् भन्ने कौतूहलताले आम नागरिकले पनि शपथ ग्रहणलाई निहालिरहेका थिए। जहाँ पुराना भन्दा नयाँ अनुहार बढी उत्साहित देखिन्थे, निकै उत्साहप्रद देखिएको वातावरणमा 25 देखि 81 वर्ष उमेरसम्मका र वैकल्पिक भनिएका तथा व्यवस्था विरोधी शक्ति समेत समेटिएको यो संसदका सांसदको शपथ हुँदै थियो। जहाँ सांसदहरू आफ्ना मौलिक पोसाकमा आएका थिए भने एमाले त आफ्ना सांसदलाई राष्ट्रिय पोसाकमा आउन उर्दी नै जारी गरेको थियो। जहाँ रौतहट 2बाट निर्वाचित स्वतन्त्र सांसद किरण शाहले इतिहासमै पहिलोपटक संस्कृत भाषामा शपथ लिए भने अन्य 25 सांसदले 14 मातृभाषामा शपथ ग्रहण गरे। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। पहिलो पटक संसदीय यात्रा तय गरेकाहरूका लागि यो नौलो अभ्यास भए पनि दोहोरिएका पुराना अनुहारलाई फगत औपचारिकता मात्र थियो। फलत यो अवसरलाई लिएर उनीहरूले दिने प्रतिक्रिया पनि यही अनुरूपका थिए। अर्थात् दोहोरिएकाहरूले संसदको गरिमा र मर्यादाप्रति आफूहरू जानकार भएको भन्दै यसले खासै ठुलो अर्थ नराख्ने बताउँदै थिए। त्यही बीचमा पहिलो पटक नयाँ दल निर्माण गरेर संसदीय बाटो खोलेकाहरूले भने आजको दिनलाई थप जिम्मेवारीका रूपमा लिएका छन्। देश र जनताका लागि कर्मठ र निष्ठावान भएर काम गर्ने तथा संसदमा आफ्नो उपस्थितिलाई पुष्टि गर्ने उनीहरूको भनाइ थियो। पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको एकदमै अनौठो अनुभव त भयो, तर एकदम जिम्मेवारी बोध भए जस्तो महसुस भयो।
हुन त कुनै दलको बहुमत नभएको यो संसदले सरकार नै स्थायी दिन्छ कि दिँदैन भन्ने प्रश्न पहिलो दिनबाटै उठ्दै आएको छ, जहाँ संसदको आयु भने सर्वोच्च अदालतको विगतको नजिकै कारण 5 वर्ष टिक्ला कि भन्ने विश्वास धेरै सांसदमा छ। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति जस्ता नयाँ पार्टीका सांसदहरूलाई आफूलाई प्रमाणित गर्ने चुनौती छ भने पुरानालाई पनि सच्चिनुपर्ने दबाव छ। यही चुनौती, अवसर, खुसियाली तथा आत्मविश्वासका बीच अङ्कगणितीय रूपमा भने खिचडी संसदले आगामी 5 वर्षमा कस्तो यात्रा गर्ला त्यसको आकलन भने आज देखिएको उत्साहकै भरमा अनुमान गर्न गाह्रो छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग आगामी संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। महामन्त्री थापाले यसअघिको संसदमा आफ्नो पोजिसन सो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताउनुभयो। उहाँले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अघि बढाउनु पर्ने पनि बताउनुभयो। संसदको लाइब्रेरीलाई हामीले रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ। यसले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पर्यो, त्यसको छलफल गर्नै पर्यो। महामन्त्री थापाले पहिलाको संसदले विचाराधीन राखेको पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगबारे अब फरक मत राख्न नमिल्ने पनि बताउनुभयो। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय नजिकै गए पनि दलहरूबीच सहमति जुट्न सकेको छैन। संसदमा अबको सत्ता समीकरण कस्तो बन्छ भन्ने पनि यकिन भइसकेको छैन। यही गठबन्धन कायम रहन्छ कि नयाँ बन्छ भन्ने विषय थप पेचिलो बनेको छ। एक रिपोर्ट। संसदमा कुनै पनि दलको बहुमत नभएकाले सरकारको नेतृत्वका लागि प्रधानमन्त्री दावी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गतेसम्मको समय दिएकी छिन्। 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्रीका लागि दावी पेश गर्नुपर्ने हुन्छ। तर अहिलेसम्मको स्थिति हेर्दा तोकिएको समयमा प्रधानमन्त्रीमा दावी पेश हुने सम्भावना न्यून छ। मुख्य गरी नयाँ सरकारको नेतृत्व कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्ने विवाद देखिन्छ। कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा दावी गरेको छ। मुख्य चासो राष्ट्रपतिमा रहेको कांग्रेस नेताहरू बताउँछन्। सरकारको नेतृत्व आलोपालो गर्ने सहमति गठबन्धनमा भएकाले अहिले प्रधानमन्त्री छाडे पनि 2 वर्षपछि पुनः कांग्रेसकै जिम्मामा आइपुग्ने बुझाइ कांग्रेस नेताहरूको छ। म के बन्छु, मेरो पार्टीले के पाउँछ भन्ने कुरा भन्दा यो गठबन्धन सरकार, अब बन्ने गठबन्धन सरकारले मुलुकलाई जुन जर्जर अवस्थामा भएको भनिहालौँ इकोनोमिकल क्राइसिस, डरलाग्दो क्राइसिस नजिकै छ। त्यो इकोनोमिकल क्राइसिससँग फेस गर्ने औकात राख्ने गरेर हामीले अब अघि बढ्ने क्रममा त्यो विषयहरूलाई मथिङ्गलमा राखेर अनि त्यसपछि को के बन्ने, को कसरी जाने, कुन पार्टी कसरी सहभागी बन्ने, राष्ट्रपति तपाईँले भनिहाल्नुभयो, राष्ट्रपति, प्रधानमन्त्री, सभामुखका सन्दर्भहरू छन्। यी यावत कुराहरूमा एकदम सहज ढङ्गबाट फेरि महिलै चाहिन्छ भनेर होइन, गठबन्धनको जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई बरकरार राख्दै अगाडि बढ्नुपर्छ। गठबन्धनमा प्रधानमन्त्री आलोपालो गर्ने सहमति भएको र पहिलो चरणमा आफू प्रधानमन्त्री बन्ने दावी माओवादी अध्यक्ष प्रचण्डले गर्दै आएका छन्। प्रचण्डले गठबन्धनमा मात्र होइन एमालेसँग पनि सम्पर्क बढाएका छन्। उनी जसरी पनि तेस्रो कार्यकालका लागि देशको कार्यकारी प्रमुख बन्न चाहन्छन्। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग
बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। राष्ट्रपति माधव नेपाल र गठबन्धनमा मुख्य गरी कांग्रेस र माओवादी बीच एक अर्कालाई गलाउने र मुख्य पद आफ्नो पक्षमा पार्ने प्रयास जारी छ। दुवै दलको दौडधुप उत्तिकै छ। कांग्रेस सभापति देउवा र माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनको अर्को दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग अस्पतालमै पुगेर छलफल गरेका छन्। निहु स्वास्थ्य स्थिति बुझ्ने भए पनि राजनैतिक विषय नै केन्द्रमा रहेको थियो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र मुख्यमन्त्री टुङ्ग्याउन सहज छैन। यही सहमतिमा टेकेर एमाले गठबन्धन भत्काउने प्रयासमा छ। त्यसैले एमाले पर्ख र हेरको रणनीतिमा छ। यो सरकार बन्छ कसरी? गठबन्धन थियो बिचरा, गठबन्धनले पनि सरकार बनाउन सक्ने हालत छैन, खोज्दैछ साथी, अरू थप साथी, अझ ठुलो गठबन्धन। अब कसरी बन्ला? बन्यो भने के गर्ला? एमाले माओवादीलाई मनाउन सक्यो भने राष्ट्रपति लिएर सरकारमा जान सक्छ। समाजवादीलाई पनि साथमा लिने हो भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित बहुमत प्रदेशका मुख्यमन्त्री सुरक्षित गर्ने अवस्था बन्छ। एमाले माओवादी नभए पनि कांग्रेसले अन्य दललाई साथमा लिएर सरकार बनाउन सक्छ। तर संघीय सांसद र प्रदेश सांसद मतदाता रहेको राष्ट्रपति, उपराष्ट्रपति निर्वाचनमा भने यो गठबन्धनको संख्या पुग्दैन। प्रदेशका सरकार गठनमा पनि समस्या पर्छ। कांग्रेस र एमाले मिल्ने विकल्प पनि जीवितै छ। यो अवस्थामा अरू दलको सहयोग आवश्यक पर्दैन। दुई दलले सबै पद सुरक्षित गर्छन्। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। नवनिर्वाचित विधायकहरूले बिहिबार नयाँ बानेश्वर पुगेर 5 वर्षीय कार्यकालका लागि शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणसँगै स्पष्ट बहुमत जुटाएको सत्ता गठबन्धनभित्र राष्ट्रपति लगायतका पदहरूमा आकांक्षीहरूको लर्को लागेको छ। एक रिपोर्ट। सांसदले बिहिबार शपथ ग्रहण गरेसँगै राष्ट्रपति, प्रधानमन्त्री जस्ता आकर्षक पद आफ्नो दलमा पार्न शीर्ष नेताहरूले दौडधुप सुरु गरेका छन्। गठबन्धनभित्रबाट प्रधानमन्त्रीका लागि शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड मात्र रेसमा भए पनि राष्ट्रपतिका लागि भने झन्डै दर्जन आकांक्षीको नाम सत्तामा आएको छ। गठबन्धनभित्र प्रधानमन्त्री बन्न साना दललाई रिजाउनु पर्ने बाध्यता रहे पनि राष्ट्रपतिका लागि भने स्पष्ट मतभार छ। यसै अङ्क गणितलाई बुझेका नेताहरू गठबन्धनमा राष्ट्रपतिका आकांक्षीहरू एकपछि अर्को गर्दै थपिरहेका छन्। राष्ट्रपतिका लागि योग्य भएको भन्दै नेताहरू बालुवाटार र शीर्ष नेतृत्वको घर धाउन थालेका छन्। चुनावै नलडिकन प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र सुम्पेर राष्ट्रपतिको बाटो सोझाएका बाबुराम भट्टराई देउवा र प्रचण्डलाई रिजाउने बलिया पात्र हुन्। बिहिबार नै पनि बालुवाटार छिरेर देउवासँग भेट गरेका उनले राष्ट्रपतिको दौड तीव्र बनाएका छन्। एकीकृत समाजवादीबाट झलनाथ खनालको नाम सार्वजनिक भइरहँदा जनमोर्चाका चित्रबहादुर केसीले सके आफू नभए पनि मोहन विक्रम सिंहलाई अघि सारेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट महन्त ठाकुर पनि रेसमा हुँदा हालका उपराष्ट्रपति नन्दकिशोर पुन पनि त्यसै लाइनमा छन्। तर राष्ट्रपतिका लागि गठबन्धनका सबै दलले दाबी गर्दै गर्दा कांग्रेसले भने राष्ट्रपतिबाट पनि आफूहरू पछि नहट्ने प्रतिक्रिया दिएको छ। हेर्नुहोस्, मलाई लाग्छ विगतमा पनि यदि नेताहरूको बिचमा बनेका नेताहरूको बिचमा केही त्यस्तो भद्र सहमति छ भने भद्र सहमतिलाई पनि मेन्टेन गर्नुपर्छ। यहाँ त पालो गरेर मन्त्री बनाउने कुरा पनि होइन। क्षमता सबैको बराबर हुँदैन, सबैको अध्ययन बराबर हुँदैन, सबैसँग दृष्टिकोण बराबर हुँदैन। त्यसैले त्यो झन्डा हलाउन पाम भन्ने जस्तो प्रस्ताव लिएर जाने मान्छेले मन्त्री बनाउने हो। बुधबार मात्रै प्रचण्ड र देउवा अस्पताल नै पुगेर शक्ति बाँडफाँडको सल्लाह गरेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वदलीय बैठक लगत्तै राष्ट्रपतिका लागि इच्छा जाहेर गरेका छन्। अस्पताल शय्याबाट शपथ ग्रहण गर्न नयाँ बानेश्वर पुगेका नेपालले आफ्नो उमेर पनि भइसकेकाले राष्ट्रपति बन्ने इच्छा राखेका हुन्। यो सँगै राष्ट्रपतिका लागि नेपालको नाम पनि थपिएको छ। तपाईलाई थाहा होला 64 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव भइसक्यो। त्यसपछि 2072 सालमा संविधान जारी भइसकेपछि मलाई पार्टीबाट सिङ्गै कमिटीले नै नेताहरूले दबाब दिएर राष्ट्रपतिमा जानका लागि भनेका, तर मैले अस्वीकार गरेको हो।
र म आफै राष्ट्रपतिमा त्यतिखेर नगएको। उहाँले भने जस्तै त्यतिखेर मैले भनेको थिएँ मेरो उमेर पुगेको छैन। स्थितिको बारेमा विश्लेषण गरेर उमेरको बारेमा पनि चर्चा गरौँला, आवश्यकताको बारेमा चर्चा गरौँला। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न। राष्ट्रपतिका लागि नेपालको नाम आइरहँदा रामचन्द्र पौडेलको सम्भावना पनि उत्तिकै देखिएको छ। आफू राष्ट्रपति बन्न पार्टी सभापति देउवालाई संसदीय दलको नेता बनाउन प्रस्तावक बनेको आरोप उनलाई लागेको छ। यसैका बीच प्रधानमन्त्री हत्याउने दाउमा रहेका माओवादी केन्द्रले पनि माधव नेपाल वा रामचन्द्र पौडेल मध्ये एकजना नै राष्ट्रपति हुने ठोकुवा गरेको छ। नाम त सबै आइहाल्छ, राजनैतिक नेतृत्वबाटै राष्ट्रपति बनाउनु पर्छ भन्ने गठबन्धन दलमा छलफल भएको छ। अब राष्ट्रपतिका धेरै मैले देखेँ दुईटा पात्र हुनुहुन्छ, अहिले भने गाली गर्नु होला, रामचन्द्र पौडेल, माधव नेपाल। राष्ट्रपतिका लागि समाजवादीबाट खनालको नाम सार्वजनिक भइरहँदा पार्टीबाट नेपालको इन्ट्रीसँगै समाजवादीमा झड्का त परेको छ नै, गठबन्धनभित्र पनि नयाँ ट्विस्ट आएको छ। गठबन्धनका बलिया आकांक्षी बाबुराम भट्टराईलाई यसले प्रत्यक्ष असर गरेको छ। बाहिरी रूपमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन लागेको भट्टराईको पनि भित्री मनसाय भने आफै राष्ट्रपति बन्ने हो। यो चाल बुझेका प्रचण्ड एकीकृत समाजवादी र माओवादी एकीकरण गर्ने दाउमा रहँदा भट्टराईलाई भन्दा पनि नेपाललाई समर्थन गर्दा आफ्नो फाइदा देख्छन्। त्यसैले सत्ता र स्वार्थमा रुमलिएको राजनीतिमा राष्ट्रपति हान थाको खेलमा कसको पल्ला भारी हुने हो त्यो समयले नै बताउला। तर अहिले यति भन्न सकिन्छ कि राष्ट्रपतिमा आकांक्षी रहेका पौडेल, भट्टराई र नेपाल मध्ये दुई नेताको हात पनि रित्तो हुने पक्का छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चयन हुनु भएको छ। माओवादी संसदीय दलको बैठकले प्रचण्डलाई निर्विरोध संसदीय दलको नेतामा चयन गरेको हो। त्यस्तै राष्ट्रिय सभाको दलको नेतामा नारायण काजी श्रेष्ठ चयन हुनु भएको छ। प्रमुख सचेतकको जिम्मेवारी भने हितराज पाण्डेलाई दिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुनाव सम्पन्न भएपछि बन्ने नयाँ सरकार र सत्ता समीकरणलाई लिएर शक्ति राष्ट्रहरूको चासो स्वाभाविक छ। तर काठमाडौँमा रहेका कूटनीतिक नियोगहरूले एकाएक बढाएको चलखेलले भने सरकार गठन कार्य नै प्रभावित हुने त होइन भन्ने आशंका समेत सुरु भएको छ। एक रिपोर्ट। लामो समयदेखि नेपालको आन्तरिक मामिलामा गौण बसेको छिमेकी मुलुक भारतले संसदीय निर्वाचन लगत्तै आफ्नो सक्रियता बढाएको छ। चुनावी नतिजा नआउँदै भारतीय राजदूत नवीन श्रीवास्तवले शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट गर्न भ्याए। संसदीय निर्वाचनको नतिजा नआउँदै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूलाई घर घरै पुगेर 1-to-1 भेट गरे। अमेरिकी राजदूत डिन थम्सनले पनि यी सबै शीर्ष नेतासँग भेटेर सरकार निर्माणबारे चासो देखाएका छन्। उनले यो साता प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबासँग भेट गरेका छन्। नयाँ सरकार गठनको प्रक्रिया सुरु भएसँगै उत्तरी छिमेकी राष्ट्र चीनको समेत चासो बढेको छ। कार्यवाहक चिनिया राजदूत वाङ सिनले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग भेट गरेका छन् भने केही दिनभित्र नै राजदूत पठाउने तयारीमा चीन छ। नयाँ सरकार गठनका विषयमा छिमेकी र महाशक्ति राष्ट्रले मात्र होइन, नेपाललाई सहयोग गर्दै आएका दात्री निकायले समेत चासो देखाएका छन्। गत साता युरोपेली मुलुक स्विजरल्याण्डकी राजदूत एलिजाबेथ भन क्यापलरले कांग्रेस नेता विमलेन्द्र निधिसँग भेट गरेका छन्। यही बाक्लिएको भेट देखेर होला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीबाट निर्वाचित सांसदहरूलाई पार्टीलाई नसोधी विदेशी दूतावास नछिर्न निर्देशन नै दिएका छन्। तपाईहरुलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन्, कहिले कुनै विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ। मलाई फल्ना दूतावासले बोलाएछ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ रक्सी खानेले रक्सी खान, के अरे मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा मात्रै धेरै कुराहरू हुन्छ। पार्टीलाई सोधेर जानुपर्छ। हिजो अस्ति तपाईँ व्यक्तिगत रूपमा जहाँ जानुहुन्थ्यो, जहाँ नाच्नुहुन्थ्यो, त्यसको केही अर्थ छैन। तर अहिले चाहिँ केही मर्यादाहरू छन्, केही जिम्मेवारीहरू छन्। अब माथि उल्लेखित भेट त केही उदाहरण हुन्। नयाँ सरकार गठनको राजनैतिक परिदृश्यलाई लिएर काठमाडौँ स्थित कूटनीतिक नियोगहरू आफू अनुकूल सरकार गठन गर्ने ध्याउनमा लागेका छन् भन्दा फरक पर्दैन।
आन्तरिक मामिला आफैले मिलाउन नसक्दा र नेतृत्वको सीमित स्वार्थका कारण वैदेशिक हस्तक्षेपले निरन्तरता पाएको छ। नेतृत्वले नै विदेशी शक्तिको हस्तक्षेपलाई प्रशय दिइरहेको परराष्ट्र मामिलाका जानकारहरूको विश्लेषण छ। सत्तामा जान र सत्तामा टिकिरहन विदेशीलाई गुहार्ने बानी लागेको छ। त्यसको परिणामस्वरूप नेपालमा विदेशी चलखल बढेकै हो। विदेशीको प्रमुख भूमिका हुन थालेकै हो। मुख्य कुरा के हो भने जुन किसिमको भूराजनीतिक स्थापनमा नेपाल आइपुगेको छ र नेपाल अमेरिका, चीन र भारतको लागि, भारतको सामरिक स्वार्थको लागि नेपालको महत्त्व भत्तै बढेको बेला छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणसँगै राष्ट्रिय राजनीति सरकार गठनको रस्साकसीमा केन्द्रित बनेको छ। छिमेकीसँगै विदेशी शक्तिहरू आफू अनुकूल सरकार निर्माण होस् भन्ने ध्याउनमा लागेकै छन्। मुलुकको राजनीतिक अस्थिरताले समग्र राष्ट्रिय राजनीति केही सीमित नेताको स्वार्थ सिद्ध र विदेशी शक्तिहरूको रजगज गर्ने थलो नेपाल बनिरहेको छ। यो सिलसिला कतिन्जेल चल्ने हो टुङ्गो छैन। नेपालको सामरिक महत्त्व र बदलिदो भू राजनीतिक परिदृश्यलाई अब पनि ख्याल नगरे मुलुक थप अस्थिरता उन्मुख हुने प्रश्न छ। यसतर्फ नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दाबी रहने स्पष्ट पार्नु भएको छ। डाक्टर राउतले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दाबी रहने बताउनु भएको हो। उहाँले जनताको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको पनि बताउनु भयो। हामीसँग सङ्ख्यात्मक रूपमा राम्रो सङ्ख्या छ र त्यही भएर हामी त्यहाँ पनि निर्णायक भूमिकामा रहेको हुनाले त्यहाँ पनि नेतृत्वको दाबी, मुख्यमन्त्रीको दाबी गरिराखेको अवस्था छ र त्यो यस कारणले पनि आवश्यक छ कि अब हामी चाहिँ लोकप्रिय मतको आधारमा तेस्रो ठुलो दल त्यहाँ छौँ मध्य प्रदेशमा र जनताले राम्रो सिट पनि दिएको छ र जनताको अपेक्षा के छ भन्दाखेरि एकचोटि जनमत पार्टीको सरकारले पनि हेरौँ कसरी गर्दो रहेछ भनेर त्यो जनताको अपेक्षा भएको हुनाले जनमत पार्टीले एकपटक नेतृत्व दिनुपर्छ भनेर हाम्रो धारणा भएको छ। अध्यक्ष राउतले आफ्नो दलको सीमित संख्याको भरमा सडक, संसद र सरकारमा गएर जनताका माग र मुद्दाहरू सम्बोधन गर्ने बताउनु भयो। आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट आएको छ। साताको अन्तिम कारोबारका दिन आज नेप्से 0.01 अङ्कले घटेर बन्द भएको हो। उक्त अङ्कको गिरावटसँगै नेप्से परिसूचक 1867 अङ्कमा आइपुगेको छ। यस क्रममा आज नेप्सेमा 1,11,97,97,97,000 रुपियाँको कारोबार सेयर किनबेच भएको छ भने आज 3 लाख सेयर किनबेच हुँदा उक्त मूल्यको कारोबार भएको हो। बजार सामान्य अङ्कले घट्दा 76 वटा कम्पनी शेयर बढेको छ भने 124 वटा कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 11 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँग आत्मसमर्पण नगर्ने बताएका छन्। अमेरिकी कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले सबै प्रतिकूलताका बीच युक्रेन जीवित रहेको र पछि नहट्ने प्रतिबद्धता दोहोर्याएका हुन्। जेलेन्स्कीले अमेरिकी सरकार र नागरिकलाई सहयोगप्रति धन्यवाद समेत दिएका छन्। कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले युद्धमा पूर्ण विजय हासिल गरेर छाड्ने जिकिर समेत गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की अमेरिका भ्रमणमा रहेका छन्। 24 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यताको जेलेन्स्कीको यो पहिलो विदेश भ्रमण हो। एक रिपोर्ट।
युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्की अमेरिका भ्रमणमा छन्। सुरक्षा जोखिमलाई ध्यानमा राख्दै जेलेन्स्कीको यात्राको विवरण भने सार्वजनिक गरिएको छैन। उनले त्यहाँ राष्ट्रपति जो बाइडेनसँग शिखर वार्ता गरेका छन्। उनले त्यहाँ पुगेर अमेरिकी संसदलाई सम्बोधन गरेका छन् भने युक्रेनको प्रतिरक्षा क्षमता सुदृढ तुल्याउन तथा आफ्नो देश र अमेरिका बीचको सहयोगबारे छलफल गर्न अमेरिका भ्रमणमा रहेको कुरा उनले प्रस्ताएका छन्। रुस र युक्रेन बीच सन् 2014 फेब्रुअरीमा सुरु भएको युद्ध हालसम्म पनि निरन्तर चलिरहेको छ। युद्धले रुस युक्रेन दुवै देशमा अकल्पनीय विनाश भएको छ। दुवै पक्षमा हजारौं मारिएका तथा घाइते भएका छन्। अमेरिकी रक्षा मन्त्रालयले युक्रेनलाई थप क्षेप्यास्त्र उपलब्ध गराउने तयारी गरिरहेको छ। देशको वायु रक्षा क्षमतामा उल्लेख्य वृद्धि गर्न अमेरिकाले युक्रेनलाई प्याट्रियट मिसाइल प्रणाली प्रदान गर्ने प्रस्ताएको छ। जेलेन्स्कीले आफ्नो ट्वीट मार्फत युक्रेनको लचिलोपन र रक्षा क्षमतालाई बलियो बनाउन अमेरिका पुगेको बताएका छन्। अमेरिका युद्धमा युक्रेनको सबैभन्दा महत्वपूर्ण सहयोगी भएको छ, जसले मानवीय, वित्तीय र सुरक्षा सहायताका लागि 50 बिलियन सहयोग गर्ने प्रतिबद्धता समेत गरेको छ। अमेरिका भ्रमणमा गएका जेलेन्स्कीले अमेरिकी संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै आफूले आत्मसमर्पण नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जेलेन्स्कीले रुसको आक्रमण विरुद्ध युक्रेन अझै उभिएको भन्दै उनले अमेरिकी नेताहरू र अमेरिकी जनतालाई रुसको आक्रमण विरुद्ध लड्न सहयोग गरेकोमा धन्यवाद समेत व्यक्त गरेका छन्। उनले आफ्नो भावपूर्ण सम्बोधनमा युक्रेनले रुसलाई हराउन गरेको प्रयासको लागि अमेरिकी सेना र आर्थिक सहयोग आगामी दिनमा अझ बढी आवश्यक हुने भन्दै त्यसका लागि सहयोग गर्न अपील पनि गरेका छन्। पुटिनले आफ्नो देश युक्रेनमा नेटो सेना विरुद्ध लडिरहेको कुरा पनि उल्लेख गरेका छन्। युद्ध क्रिमिया र डोनबास क्षेत्रमा केन्द्रित रहेको छ, जुन क्षेत्रलाई पश्चिमा समुदायले युक्रेनको भाग भनेर मान्दछन्। रुसले 4 करोड 40 लाख जनसङ्ख्या भएको युरोपेली लोकतान्त्रिक मुलुक युक्रेनमाथि जल, थल र आकाश तीनैतिरबाट विध्वंसक आक्रमण गर्दै आएको छ। जेलेन्स्कीले अमेरिकी सांसदहरूलाई आफ्नो देश अझै पनि सबै बाधाहरू विरुद्ध उभिएको र अर्को वर्ष द्वन्द्वमा टर्निङ पोइन्ट हुने बताएका छन्। युक्रेनले कहिले आत्मसमर्पण नगर्ने बाचा गर्दै उनले थप हतियार चाहिने बताएका छन्। आफ्नो भाषणको अन्त्यमा जेलेन्स्कीले युक्रेनको पूर्वमा रहेका बाखमुटका रक्षकहरूले हस्ताक्षर गरेको युक्रेनको युद्ध झण्डा अमेरिकालाई दिएका थिए। यस्तै उनलाई युक्रेनका लागि अमेरिकी झण्डा पनि प्रदान गरिएको थियो। अमेरिकाले युक्रेनलाई आर्थिक, मानवीय र सैन्य सहायताको प्रावधान सहित लामो समयसम्म सहयोग गर्ने प्रतिबद्धता गरेको छ। राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणका क्रममा वाशिंटनले किभका लागि नयाँ हतियार प्याकेज घोषणा गरी थप हतियार उपलब्ध गराउने जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले रुसी आक्रमणलाई दोस्रो विश्वयुद्धका बेला नात्सी जर्मनीको आक्रमणसँग तुलना गरेका छन्। रुसले लामो समयदेखि युरोपेली संघ र पश्चिमी देशहरूको रक्षात्मक सैन्य गठबन्धन नेटोतर्फ युक्रेनले बढाएको कदमको विरोध गर्दै आएको छ। युक्रेनको पूर्वी औद्योगिक केन्द्र डोनबासलाई ध्वस्त पारेको लडाईँमा 14,000 भन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै रुसले जेलेन्स्कीको यस भ्रमणले द्वन्द्वलाई अझै चर्काउने प्रतिक्रिया दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यस भ्रमणले युक्रेनलाई राम्रो नगर्ने बताएका छन्। जेलेन्स्कीको भ्रमण सुरु हुनु अघि नै व्हाइट हाउसले युक्रेनलाई सुरक्षा सहयोग स्वरूप झण्डै $2 अर्ब एक नयाँ प्याकेजको निर्णय गरिसकेको छ। रुस युक्रेन युद्ध विश्वभर नै धेरैको चासो र चर्चाको विषय बनेको छ। विश्वकै सुरक्षा, खाद्यान्न र ऊर्जामा प्रत्यक्ष प्रभाव पार्ने भएकाले रुस युक्रेन युद्धबारे विश्वव्यापी रूपमा चर्चा, आलोचना हुनु स्वाभाविक भए पनि युद्ध भने लामो समय हुने सम्भावना बढेको छ। अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफा वरियतामा नेपाल यथावत रहेको छ। नयाँ वरियता अनुसार नेपाल 175औं स्थानमा रहेको छ। दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा छ। विश्वकप विजेता अर्जेन्टिना भने वरियताको दोस्रो स्थानमा उक्लिएको छ। विश्व वरियताको शीर्ष स्थान ब्राजिल यथावत रहेको छ। यता फ्रान्स भने तेस्रो स्थानमा झरेको छ। अर्जेन्टिनाका गोलकिपर एमिलियानो मार्टिनेजले फ्रान्सका खेलाडी एम्बापेको मजाक उडाएपछि आलोचित भएका छन्। विश्वकपको उपाधिको खुसियाली मनाउने क्रममा एम्बापेको अनुहारको तस्बिर भएको गुडिया बोकेर खुसियाली मनाउँदा उनको आलोचना भएको हो। एक रिपोर्ट।
अर्जेन्टिनाका गोलरक्षक एमिलियानो मार्टिनेजले फ्रान्सका खेलाडी एम्बापेको मजाक उडाएपछि आलोचनाको शिकार बनेका छन्। यसरी मजाक उडाएपछि मार्टिनेजलाई धेरैले गाली गरेका छन्। यसअघि पनि उनले ड्रेसिङ रुममा अर्जेन्टिनाले खुसियाली मनाउने क्रममा उनले फाइनलमा ह्याट्रिक गरेका एम्बापेका लागि मौन धारण गर्न आग्रह गरेका थिए। विश्वकप उपाधिको खुसियाली मनाउने क्रममा बसको माथि मेस्सीसँगै देखिएका उनले हातमा एम्बापेको अनुहार टाँसिएको गुडिया बोकेर एम्बापेको मजाक उडाएका थिए। विश्वकप 2022 जितेको अर्जेन्टिनाका गोलकिपर मार्टिनेजले फ्रान्सेली सुपरस्टार किलियन एम्बापेसँगको झगडालाई कायमै राखेका छन्। मंगलबार ब्युनस आयर्सको सडकमा विजय जुलुसको क्रममा मार्टिनेजलाई एम्बापेको अनुहार टाँसिएको पुतलीमा देखियो। विश्वकप जितिसकेपछि अर्जेन्टिनाको ड्रेसिङ रुममा आएको भिडियो क्लिपमा सम्पूर्ण टोलीले गीत गाएर नाच्दै विजयको खुसी मनाएको देखिन्छ। टोलीले 1 मिनटको मौनताको नारा लगाएको सुन्न सकिन्थ्यो। जब मार्टिनेजले जाना जानी पज भनेर चिच्याए त्यसपछि एम्बापेको खिल्ली उडाए। मार्टिनेज एस्टन विल्लाका गोलकिपर हुन्। कतार विश्वकपको लुसेल स्टेडियममा भएको फाइनल खेलमा पेनल्टी सुटआउटमा फ्रान्सका एउटा प्रहार रोक्दै टोलीलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। विश्वकपको फाइनल खेल दोहाको लुसेल रङ्गशालामा भएको थियो। प्रतियोगिताको उत्कृष्ट गोलकिपरको रूपमा गोल्डन ग्लोब्सको अवार्ड हात पारेपछि गरेको आपत्तिजनक सङ्केत गरेपछि उनी हेडलाइन बनेका थिए। मार्टिनेजले फाइनलमा आफ्नो सुपरम्यान स्तरको गोल बचत कौशलताको साथ उभिए। एम्बापेको पनि प्रदर्शन कम रहेन। टोली हार निकट रहेकै बेला एम्बापेले ह्याट्रिक गरेर खेललाई अतिरिक्त समयमा धकेलेका थिए। अर्जेन्टिनाले विश्वकपको उपाधि जित्दाको उत्सव मनाएदेखि नै विवादमा तानिएका मार्टिनेजले अहिले पनि खेल भावना विपरीतको गतिविधि गरेको भन्दै आलोचना खेपिरहेका छन्। विशेष गरी फाइनल खेलमा उनले गरेको ह्याट्रिकबाट ईर्ष्या देखाउँदै मार्टिनेजले एम्बापेलाई निशाना बनाएको छ। समर्थकहरूले मार्टिनेजले अनावश्यक घमण्ड देखाएको आरोप पनि लगाएका छन्। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नवनिर्वाचित सांसदले लिए पद तथा गोपनीयताको शपथ। वैकल्पिक र व्यवस्था विरोधी शक्तिका आफ्नै योजना। जनताको सेवामा समर्पित हुने नवनिर्वाचितको प्रतिबद्धता। आकर्षक पदमा भागबण्ड मिलाउन दलहरूलाई सकस। शीर्ष नेताहरू नै पदका आकाङ्क्षी भन्दा गठबन्धनको भविष्यमाथि नै प्रश्न। राष्ट्रपति पदमाथि आधा दर्जन नेताको नजर। माओवादी संसदीय दलको नेतामा पार्टी अध्यक्ष प्रचण्ड चयन। राष्ट्रिय सभाको दलको नेतामा नारायण काजी श्रेष्ठ। प्रमुख सचेतकको जिम्मेवारी हितराज पाण्डेलाई। अमेरिकाको थप सहयोगपछि होसिए युक्रेनका राष्ट्रपति। कुनै पनि हालतमा रुससँग आत्मसमर्पण नगर्ने अडान। पुटिनलाई थप दबाव सिर्जना गर्ने पश्चिमाको रणनीति। र फिफा वरियतामा नेपाल यथावत। विश्व विजेता अर्जेन्टिना दोस्रो स्थानमा उक्लियो। शीर्ष स्थान ब्राजिलकै कब्जामा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।